जिन निकाल्न के अरे एउटा कुनै सेलबाट कुनै पर्टिकुलर जिन डिएनएबाट चाहिँ चप आउट गर्नु पर्यो भने एकचोटि एउटा डिएनएबाट चप आउट गर्यो त्यो जिन आयो फेरि अर्को सेलबाट अर्को जिन खोज्दा फेरि अर्को सेलबाट फेरि डिएनए निकालेर डिएनए एक्सट्र्याक्सन गरेर फेरि जिन रेस्ट्रिक्सनाइजेसन गरेर फेरि त्यो जिन निकाल्नु हैरान पर्थे पिसिआरले के गर्छ एकैचोटि जिनलाई मात्रै डिएनएमा कुनै जिन छ भने डिएनएमा त्यो डिएनए हाल डिएनएमा होल डिएनएमा कति जिन हुन सक्छन् जति नै हुन सक्छन् हैन 30,000 40,000 जति नै जिन हुन सक्छन् हैन हाम्रो ह्युमन डिएनएमा कति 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 जिन्सहरू छ होला भने त तिमीलाई थाहा छ टोटल जिन्स हाम्रो डिएनएमा हाम्रो ह्युमन डिएनएमा कतिवटा जिन्सहरू छन् होला है 30,000 जिन्स भन्छ है 30,000 कसैले 20 to 25,000 जिन्स भन्छ तर हाम्रो बडीमा चाहिँ डिएनएमा हाम्रो टोटल डिएनएमा 30,000 जिन्स भन्छ है 30,000 जिन्स भन्छ बुझेनौ 30,000 जिन्स भन्छ हैन यो जिनमा यत्रो डिएनएमा 30,000 जिन्सहरुमा कुनै एउटा जिन तिमीलाई एम्प्लिफाई गर्न छ भने त्यसकै लागि तिमीले प्राइमरहरु हाल्छौ प्राइमरले हेल्प गर्छ कसले त नि यत्रो धेरै जिन्सहरु मध्येमा पनि एउटा पर्टिकुलर जिनलाई नै एम्प्लिफाई केले गर्दिन्छ केले गर्न हेल्प गर्छ भन्दाखेरि अरु इन्ग्रेडियन्ट्स त भए तर तिमीले त्यो त्यही पर्टिकुलर जिनको लागि तिमीले प्राइमर डिजाइन गर्छौ कि प्राइमर त्यही अनुसार बनाउँछौ हैन प्राइमर पनि कुरा आउँछ पनि प्राइमरले नै त्यही स्पेसिफिक जिनलाई एम्प्लिफाई गर्न हेल्प गर्ने यो कृतिमा बुझ्यौ बुझिन्छ मेन कुरा यो है कसरी यति जिन्सहरु छन् 30,000 जिन्सहरु छन् कुनै डिएनएमा तिमीले मानव तिमीले डिएनए एक्सट्र्याक्ट गर्यौ डिएनए ह्युमन चाहिँ तिमीहरुको चाहिँ यो ब्लडबाट ह्युमन जिनोमिक डिएनए एक्सट्र्याक्सन फ्रम ब्लड ह्युमन जिनोमिक डिएनए एक्सट्र्याक्सन फ्रम ब्लड एउटा तिमीहरुको प्र्याक्टिकल हुनु पर्थ्यो यो डिएनए निकाल्यौ डिएनए निकालेर चाहिँ डिएनएबाट चाहिँ तिमीले एम्प्लिफाई गर्न लग्यो भने पर्टिकुलर एउटा यत्रो जिन्सहरु रहेछ 30,000 जिन्सहरु रहेछ कुनै स्पेसिफिक जिनकै बिलियन कपिज निकाल्नु पर्यो भने प्राइमर आर द यो डिटरमाइनिङ फ्याक्टर जुन जिनको लागि प्राइमर तिमीले राखेको छौ त्यही जिन निस्किन्छ भन्ने कुरा तिमीलाई भयो अरु द इन्ग्रेडियन्ट्स हो त्यो पनि म तिमीलाई याद कसरी कतिवटा इन्ग्रेडियन्ट्स चाहिन्छ एकदम बेसिक इन्ग्रेडियन्ट्स कमन इन्ग्रेडियन्ट्स के हो के हुनुपर्छ युनिट सहित तिमीलाई म चाहिँ याद गर्नु लगाउँछु ताकि तिमीलाई पछि गएर पिसिआर को कसैले केही गर्नु पर्यो भने यो भयो कि भएन भन्ने तिमीलाई याद होस् भनेर ओके अहिलेलाई लेट्स कन्टिन्यू है त Polymerase chain reaction (PCR) is a technique used in molecular biology to amplify a single copy or a few copies of segment of DNA across several orders of magnitude, generating thousands to millions of copies of a particular DNA sequence. Ultimately, such a history when PCR history the polymerase chain reaction was developed from an idea by Kerry B. Mullis. Kerry B. Mullis because he was born in कहिले हो भन्दाखेरि 1944 मा जन्मेको मान्छे हो नर्थ क्यारोलाइना भनेको युएस मा हो केमिस्ट्रीमा बीएस गरेको मान्छे पीएचडी बायोकेमिस्ट्रीमा गरेको युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीले युनिभर्सिटी अफ क्यालिफोर्नियाले के बनाएको के याद तिमीलाई पक 19 पक 18 बनाउने भेक्टर बनाएको पनि युनिभर्सिटी अफ क्यालिफोर्नियाले नै बनाएको है अनि रिसेन्टली तिमीहरु एउटा युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीकै एउटा प्रोफेसरले नोबेल प्राइज पाउनु भयो थियो तिमीलाई याद छ केमा पाउनु भयो होला तिमीलाई थाहा छ तिमीले कसले नोबेल प्राइज अलिको रिसेन्ट के नोबेल प्राइज एउटा बर्कलीको एउटा साइन्टिस्ट प्रोफेसरले फिमेल क्रिस्पर क्यासमा भेरी गुड जिन एडिटिङ टेक्नोलोजी हो क्रिस्पर क्यासमा नोबेल प्राइज पाउनुभयो है उहाँ कहाँबाट उहाँ पनि सी इज अल्सो फ्रम द युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली यो चाहिँ कम्बाइन नोबेल प्राइज दिएको हो अनि चाहिँ अलिको प्रोफेसर भनेको एक्टिभली अलि सी स्टिल वर्किङ एक्टिभली भनेको जेनिफर डुनाले सी गट द नोबेल प्राइज फर क्रिस्पर टेक्नोलोजी है अनि हाम्रो चाहिँ नि यी पनि केरी मुलिस पनि युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीकै रहेछन् पोस्ट डक्टरल रिसर्च एट युनिभर्सिटी अफ क्यान्सस मेडिकल स्कुल At the time, Dr. Mullis thought of PCR in 1983. And in 1983, at the time, Dr. Mullis thought of PCR in 1983. He was working at CETUS, one of the first biotechnology companies in the Emeryville, California. There he was charged with making short chains of DNA for other scientists. DNA चाहिन्छ कि other scientists scientist lab DNA सँग काम गर्नु पर्यो अब DNA नै सकियो DNA चाहिरहेको छ जिन चाहिरहेको हुन्छ DNA चाहिरहेको हुन्छ DNA नै सकियो के गर्ने दिमाग खराब हुन्छ
अब पिसिआर त के छ पिसिआर त अमेजिङ फेनोमेनन भयो कि बिलियन्स अफ कपिज निकालिदिन्छ कि बिलियन्स अफ कपिज हैन Mullis has written that he conceived of PCR while cruising along the Pacific Coast Highway 128 one night on his motorcycle. कोस्ट लाइनतिर चाहिँ अब अफिसबाट निस्किसकेपछि कोस्ट लाइनतिर सर राइड ह्यान्ड गर्ने बेलामा चाहिँ उसलाई पिसिआरको त्यो आइडिया आएछ कि Pacific Coast Highway 128 one night on his motorcycle, he was playing in his mind with a new way of analyzing mutations in DNA when he realized that instead invented a method of amplifying any DNA region. उसले सोचेको चाहिँ म्युटेसनको बारेमा सोचिरहेको थियो रे कसरी म्युटेसन्सहरु एनालाइज गर्ने कहाँनिर म्युटेसन भयो डीएनएमा हैन अब एक ठाउँमा टी टी को ठाउँमा जी जी को ठाउँमा सी अब म्युटेसन्स भनेको इन्सर्सन डिलिसन सब्स्टिट्युसन हैन फ्रेम सेप्ड सेन्स मिससेन्स हैन अब यस्तो म्युटेसन्सहरु चाहिँ तिमीहरुको चाहिँ नि एनालाइज गर्ने बेलामा उले चाहिँ के चाहिँ उसको दिमागमा आयो भने इन्स्टेड डीएनए चाहिँ के गर्न मिल्छ डीएनए लाई कुनै डीएनए को पर्टिकुलर रिजनलाई कसरी एम्प्लिफाई गर्ने भन्ने कुरा चाहिँ उनको माइन्डमा आएछ कि उले हेर न काम गर्दा गर्दा यस्ता हुन्छन् कि तिमीहरुलाई चाहिँ कस्तो एउटा कुनै पर्टिकुलर रमाइलो कुरा लाग्यो भने सोच्यो आइडिया खेल्छ नयाँ कुरा फ्याट निस्किन्छ यस्तो हुन्छ कि है त्यो तिमीहरुले चाहिँ एनालाइज गर्न सोच्न हेर्न इन्ट्रेस्टिङ कुरा कुनै कुरा इन्ट्रेस्टिङ मानेर हेर्न पढ्न सेल्फ स्टडी गर्न सधैँ भरि तिमीहरु के हुनु पर्यो कहिले पनि छोड्नु भएन है सधैँभरि कन्टिन्यू गरेर राख्नु पर्यो अब मुलिसलाई त्यति बेला he received $10,000 bonus from Citus रे काम कम्पनीले उलाई चाहिँ $10,000 चाहिँ बोनस मात्रै छ for his invention in 1992 मा चाहिँ Citus sold the patent for PCR and tag polymerase भनेको यही ट्याग पोलिमरेज अहिले पनि पीसीआर मा तिमीहरुले पीसीआर को त्यो किट मगायो भने पोलिमरेज चाहिँ तिमीहरुको चाहिन्छ के पोलिमरेज इलोंगेसन गरेर तिमीहरुको चाहिँ उता डीएनए रेप्लिकेसन पठाएखेरि तिमीले प्राइमर हुन्छ प्राइमर चाहिँ एनिल भइसकेपछि प्राइमर आएर चाहिँ फर्स्टमा जोडिसकेपछि पोलिमरेजले त्यही प्राइमरलाई एक्सटेन्ड गर्दै जान्छ एक्सटेन्ड भनेको चाहिँ एटीजीसी बिस्पिट चाहियो एटीजीसी त चाहियो न्यूक्लियोटाइड ब्लक्सहरु चाहियो नि त एटीजीसी ब्लक्सहरु न्यूक्लियोटाइड्सहरु चाहियो तर चाहिँ एकचोटी प्राइमर एनिल भइसकेपछि अब पोलिमरेज आएर आफ्नो काम चाहिँ त्यहाँबाट बिस्तारै त्यसले कन्टिन्यू गर्दै भएको चाहिँ एटीजीसी त्यही कम्प्लिमेन्टरी फेसनमा त्यो टेम्प्लेट स्ट्र्यान्डमा जोड्दै अगाडि जान्छ रेप्लिकेसन हुन्छ यसरी अनि यसरी नै अब त्यहाँ त्यो डीएनए पोलिमरेज भने जस्तै हाम्रो पनि यो ट्याग पोलिमरेज यो पनि डीएनए पोलिमरेज ट्याग पोलिमरेज थर्मस अक्वेटिकस भन्ने ब्याक्टेरियाबाट लिएको भएर यसलाई चाहिँ ट्याग भनेको अनि पछि आउला यसको बारेमा ट्याग पोलिमरेज टु हफम्यान ला रस फर $300 million मा बेचेको रे ल हेर न मुइसले पाएछन् जम्मा $10,000 है $10,000 मुलिसले पाएछन् पछि यही प्याटेन्ट कम्पनी पीसीआर बनाउने चाहिँ कम्पनीले प्याटेन्ट बेच्दाखेरि अरु कम्पनीलाई बेच्दाखेरि $300 million मा बेचेछ अब ही वाज एम्प्लोई अब कम्पनीको एम्प्लोई थिए अब हैन अब कम्पनीकै अन्डरमा काम गरेपछि त अब कम्पनीको अथोरिटी हुन्छ त्यो भएर नि हो हैन अनि मुलिस वाज अवार्डेड नोबेल प्राइज फर केमिस्ट्री इन 1993 पीसीआर इन्भेन्ट गरेकोमा for inventing PCR हैन for inventing PCR Kerry Mullis was awarded Nobel Prize in 1993 हैन केरी मुलिसले पीसीआर को बारेमा सोचेको भनेको 1983 मा सोचेको 1983 मा सोचे 19 अनि त्यो भयो डेभलप भयो हैन है अनि चाहिँ उले चाहिँ अब त्यसको पीसीआर को एप्लिकेसन यति धेरै ह्युज चाहिने भयो कि पीसीआर सबैको ठाउँमा पीसीआर नहुने रहेछ जीवा मोलिकुलर बायोलोजीमा एभ्रीथिङमा पीसीआर चाहिने ओहो यस्तो युजफुल भयो भने 10 इयर्स पछि त्यसको इम्पोर्टेन्स रियलाइज गरेर चाहिँ उनीहरुले ही वाज अवार्डेड नोबेल प्राइज फर केमिस्ट्री इन 1993 right let's start the basic cycle of PCR के हुन्छ annealing temperature usually 45 to 60 allows primers to hybridize to template extension temperature denaturation temperature है तिम्रो कस्तो हुनुपर्ने के भन्दाखेरि तिम्रो साइकल सिधै साइकलको कुराहरु यहाँ हैन साइकलको कुराहरु तिमीलाई यहाँ भएको तर फर्स्टमा तिम्रो पीसीआर मा के हुनु पर्छ फर्स्टमा एकैचोटी तिम्रो यहाँ आयो है तिमीलाई यहाँनिर पढाउँ प्रोसिजर छ है अगाडिपट्टिको चाहिँ साइकलको कुरा हो साइकल कहाँनिर साइकल भयो म तिमीलाई भन्छु है प्रोसिजरमा चाहिँ फर्स्टमा के हुन्छ डिनेचुरेसन हुन्छ के डिनेचुरेसन हुन्छ फर्स्टमा के हुन्छ पीसीआर मा चाहिँ तिमीहरुको डबल स्ट्रान्डेड डीएनए हुन्छ हैन डबल स्ट्रान्डेड डीएनए फर एक्जाम्पल तिमीले चाहिँ अब कुन डीएनए युज गरिरहेको छौ त्यो डीएनए लाई डिनेचुर गर्नु पर्यो
सिंगल स्ट्रान्डेड फर्ममा चेन्ज गर्नु पर्यो है केले गर्ने हो हिटले चेन्ज गर्ने हो पिसिआर भनेको हिट डिपेन्डेन्ट प्रोसेस हो है हिट डिपेन्डेन्ट प्रोसेस हो हिट एन्ड टाइम डिपेन्डेन्ट अझै हिट एन्ड टाइम डिपेन्डेन्ट यति हिट यति टाइमसम्म जस्ट हिट तलमाथि गरेर मात्रै यो यत्रो बिलियन्स अफ कपी निस्किएको छ कि केही पनि छैन हिट डिपेन्डेन्ट कि हिट तलमाथि गरेर फर्स्टमा 94 मा लग्छन् ड्युरिङ द हिटिङ स्टेट डिनेचुरेसन त मैले बोलेको सुनेको छ कि छैन हेलो सुन्दैछ सर Yes, sir. During the heating state, denaturation, the reaction mixture is heated to 94 degrees Celsius for 1 minute, which causes separation of DNA double-stranded. DNA double-stranded or molecule DNA double-stranded. Now each strand act as a template for synthesis of complementary strand. First one, DNA तिमीले राख्छौ त्यो DNA छुट्टिन्छ denature भयो 94 डिग्री सेल्सियसमा छुट्टियो अब चाहिँ denature भयो अब त्यही दुईटा त्यो प्यारेन्ट अब चाहिँ जो प्यारेन्ट डिएनए छ त्यो छुटेको त्यो प्यारेन्ट डिएनएबाट छुटेर बनेको सिंगल स्ट्रान्ड चाहिँ नि के गर्छन् वर्क्स एज अ टेम्प्लेट अब नयाँ बन्नको लागि अब कम्प्लिमेन्ट्री दुईटा स्ट्रान्ड 11 को कम्प्लिमेन्ट्री छ दुईटा छुट्टियो हैन अब टेम्प्लेटबाट अब फेरि दुईटै टेम्प्लेट बनेर अब फेरि त्यही नयाँ डिएनए थपियो भने दुईटा नयाँ बन्ने डिएनए चाहिँ नि सुरुको डिएनए को सँग सिमिलर हुन्छ कि फरक होला ल भन्नु त फर्स्टको डिएनए फर्स्टमा तिमीले जुन हाल्यो नि डिएनए ल हामीले हालेको डिएनए चाहिँ कृत्रिमाको डिएनए हो रे कृत्रिमाको चाहिँ बर्डबाट डिएनए एक्सट्र्याक्सन गरेर डिएनए त्यसलाई चाहिँ एम्प्लिफाई गर्नु पर्यो रे फर्स्टमा अब चाहिँ ट्युबमा हाल्यो पिसिआर ट्युबमा हाल्यो फर्स्ट स्टेप पिसिआरको चाहिँ के हुन्छ डिनेचुरेसन हुन्छ डिनेचुरेसनमा कृत्रिमाको त्यो डिएनए चाहिँ दुईटा डबल स्ट्रान्डेड थियो डिनेचर भएपछि सिंगल स्ट्रान्ड भयो अब त्यो सिंगल स्ट्रान्ड भएको त्यो दुईटा टेम्प्लेट चाहिँ नि दुईटा चाहिँ डिएनए चाहिँ नि अब न्यू डट स्ट्रान्डको लागि एज अ टेम्प्लेट काम गर्छन् टेम्प्लेट कि त्यही सिंगल स्ट्रान्डमा के फर्स्ट प्राइमर आएर जोडिन्छ प्राइमर आएर जोडिसकेपछि पोलिमर चाहिँ सरर अर्को तानिदिन्छ अनि अर्को स्ट्रान्डमा पनि प्राइमर आएर जोडिन्छन् प्राइमर आएर जोडिएपछि के हुन्छ फेरि अर्को पोलिमर चाहिँ सरर इलामेट गरेर बनाइदिन्छ अब यसरी बनेको एउटा डिएनएबाट सुरुमा त डिनेचर त भयो डिनेचर भइसकेपछि फेरि बन्यो नि त बनेर फेरि चाहिँ इलाङ्गेसन भएर फेरि एक्सटेन्सन त भयो नि त फेरि अब यसरी बन्दै गर्दाखेरि फर्स्ट डिएनए सँग फर्स्ट डिएनए प्यारेन्ट डिएनए फर्स्ट डिएनए सँग सर आवाज सुने छैन फेरि सरको साउन्ड आइरह छैन लक्ष्मी
हेलो बल्ल सुन्यो सर अहिले सुनियो ओके त्यसो भए किन मलाई थाहा छैन किन घरि आउन जाने भयो यो नेटको प्रब्लमले गर्दा हो कि अहिले सुनिरहेको छु हेलो एभ्रीबडी छ सर है त ल ओके अलिक डिस्टर्ब भयो तपाईँ डिस्टर्ब भयो पनि इन्ट्रोडक्सन त टाइपको हो होइन तिमीलाई यो चाहिँ क्लियर हुनु पर्यो है बेस चाहिँ राम्रो हुनु पर्यो कि तिमीलाई पिसिआरको त्यो पनि छ इजी है त्यो पनि छैन सजिलो छ है सजिलो छ तिमीहरूले सट्ट यसो हेऱ्यो भने यसको एप्लिकेसन एकदम इम्पोर्टेन्स भइकन पनि त्यस्तो एकदमै कुनै चिज गाह्रै हुनु पर्छ कुनै कुनै हाम्रो विद्यार्थीहरूमा के हुन्छ भन्दाखेरि कुनै कम्प्लेक्स चिज भयो भने एकदम चाहिँ त्यो चाहिँ युजफुल हुन्छ भन्ने छ है तर चाहिँ त्यस्तो छैन है एकदमै सिम्पल भन्दा सिम्पल चिज तर युजेबल चिज स्मार्ट आइडियाज भन्छ नि समटाइम्स स्मार्ट आइडियाज यिनीहरू स्मार्ट आइडियाज नै हो कि द्याट गट द नोबेल प्राइज है तिमीहरू त्यस्तो गाह्रो भन्ने केही पनि छैन जस्ट दे थट उनीहरूले सोचे यसको बारेमा सोचे दे थट अबाउट इट एन्ड गट द नोबेल प्राइज यसको एप्लिकेसन पनि उत्तिकै राम्रो देखियो एप्लिकेसन पनि मेरो अहिले स्क्रिन देखिरहेको छु हेलो क्यान यु हियर मी यस सर अब डिनेचुरेसन भयो तिमीलाई फर्स्टमा डिनेचुरेसन हुन्छ भनेर भन्यो 94 डिग्री सेल्सियसमा डिनेचुरेसन भयो है डिनेचुरेसनमा मैले तिमीलाई क्वेसन सोधेको थिएँ नि अहिले तिमीलाई मैले क्वेसन सोधेको थिएँ नि अहिले तिमीलाई टाइम वेस्ट गर्दैन डिनेचुरेसनमा के हुन्छ भन्दाखेरि ल हेर टेम्पलेट डिएनए यो फर्स्टमा हामीले राखेको चाहिँ यो कृत्रिमाको डिएनए हो यो कृत्रिमाको डिएनएलाई पिसिआर गर्न लाग्यो अरे हामीले है यो कृत्रिमाको डिएनए फर्स्टमा डिनेचुर भयो डिनेचुर भइसकेपछि दुईटा स्ट्रान्डमा छुट्टियो तिमीले लेख्यौ टेम्पलेट डिएनए फर्स्ट स्टेप भनेको दुईटा स्ट्रान्डमा छुट्टियो फर्स्ट डिनेचुरेसन भनेको यही हो है फर्स्ट पिसिआरको स्टेप भनेको डिनेचुरेसन त्यसपछि एनेलिङ भन्छ एनेलिङ भनेको के भन्दाखेरि अब आएर प्राइमर जोडिने काम अब हो कि त्यत्रो डिएनए लगेर है त्यत्रो डिएनए डिनेचुर भयो यो प्राइमर तर यो प्राइमर भनेको चाहिँ जुन जिनको लागि डिजाइन गरेको हो नि जुन जिनको लागि स्पेसिफिक बनाएको हो त्यही ठाउँमा गएर मात्रै यो के हुन्छ प्राइमर्सहरू अनिल हुन्छ अनिल भनेको त्यही ठाउँमा गएर जोडिन्छ भनेको फेरि प्राइमर जोडिने भनेको त के हो प्राइमर जोडिने भनेको कसरी जोडिन्छ होला प्राइमर ल भन्नु त पढ्छु है त ल पढ्छु अनि विल बी क्लियर अबाउट इट अब यसलाई एनेलिङ भन्छ एट 54 डिग्री सेल्सियस भन्छ है अहिले 94 थियो डिनेचुरेसन 94 मा भइरहेको थियो अब अहिले एनेलिङ कतिमा भइरहेको छ भन्दाखेरि 54 डिग्री सेल्सियसमा भइरहेको छ दिस स्टेप कन्सिस्ट अफ कुलिङ अफ रिएक्सन मिक्सचर आफ्टर डिनेचुरेसन स्टेप टु 54 डिग्री सेल्सियस which causes hybridization of primers two separated strand of DNA template. The length and GC content भनेको guanine or cytosine content of the primer should be sufficient for stable binding with the template. है कसरी बाइन्ड हुन्छ प्राइमर अरु कुरा छोड अहिले प्राइमर कसरी बाइन्ड हुँदो रहेछ हाइब्रिडाइज हुँदो रहेछ है हाइब्रिडाइज भनेको कम्प्लिमेन्ट्री फेसनमा बाइन्ड हुने हो है कम्प्लिमेन्ट्री फेसनमा प्राइमर पनि के हो प्राइमर पनि त सर्ट स्ट्रेच अफ न्यूक्लियोटाइड नै त हो प्राइमर पनि फरवर्ड प्राइमर रिभर्स प्राइमर यिनीहरू पनि सिंगल स्ट्रान्डेड हुन्छन् फरवर्ड प्राइमर रिभर्स प्राइमर यिनीहरू पनि सिंगल स्ट्रान्डेड हुन्छन् गएर जुन सिक्वेन्समा जुन डिएनएमा यत्रो 30,000 जिन्सहरू जुन अहिले मैले भने तिमीहरूलाई 30,000 जिन्सहरू मध्येमा कुनै स्पेसिफिक जिन्सको लागि डिजाइन भएको हुन्छ त्यही गरेर बाइन्ड हुन्छ बुझ्यो कि बुझेन बुझ्यो त्यो कम्प्लिमेन्ट्री बाइन्डिङ कम्प्लिमेन्ट्री ए अब जस्तै अब चाहिँ टेम्प्लेट स्ट्रान्डको जिनमा फर्स्टमा ए छ भने यतापट्टि प्राइमरमा टी हुन्छ उतापट्टि टेम्प्लेटमा जी छ भने प्राइमर सी हुन्छ हैन यसरी फेसनमा हुन्छ कि अनि यसरी चाहिँ बाइन्ड हुन्छ यसलाई हाइब्रिडाइजेसन भन्छ एनेलिङ भनेको यही हो है अनि किन जीसी कन्टेन्ट द लेन्थ एन्ड जीसी कन्टेन्ट अफ द प्राइमर शुड बी सफिसिएन्ट भनेको कति भन्छ त लेन्थ कति भन्छ नर्मल लेन्थ कति भनिन्छ भन्दाखेरि 18 to 22 बेस पेयर भन्छ है प्राइमरको 18 to 22 बेस पेयर लङ भन्छ अथवा चाहिँ सिंगल स्ट्यान्डर्ड भन्यो भने चाहिँ बेस पेयर नभनिकन 18 to 22 बेसिस लङ भन्छ प्राइमरलाई है जीसी कन्टेन्ट किन भन्दाखेरि तिमीहरुको 80 मा हाइड्रोजन बन्ड कतिवटा हुन्छ जीसी मा हाइड्रोजन बन्ड कतिमा हुन्छ हेलो 3टा हुन्छ मा हो जीसी कन्टेन्टले पनि यस्तो हुन्छ जीसी कन्टेन्ट पनि ठ्याक्क कसरी मिलाउनु पर्छ भन्दाखेरि तिमीहरुको अब स्ट्रङ बन्ड भयो 3टा हाइड्रोजन बन्ड भयो यसले 3टा हाइड्रोजन बन्ड भइसकेपछि प्राइमरलाई टेम्प्लेट स्ट्रान्डसँग अलिकति स्टेबली
हाइब्रिडाइज भइसकेपछि अनिल भइसकेपछि नफुस्कियोस् भनेर चाहिँ जीसी कन्टेन्ट मिलाइन्छ। तर फेरि एकदम चाहिने भन्दा बढी धेरै जीसी कन्टेन्ट भयो भने पनि फेरि चाहिँ डिनेचुरेसन हुनेमा फेरि प्राइमर त एनिल भयो, प्राइमर एनिल भएर फेरि उतापट्टि चाहिँ अब टेम्प्लेट डटर स्ट्यान्ड त बन्यो। तर फेरि त्यही डटर स्ट्यान्ड पनि फेरि पछि गएर त हामीलाई त डिनेचुर भएर फेरि अर्को दुईटा टेम्प्लेट चाहिँ एज अ टेम्प्लेट काम गरिरहेको हुन्छ डटर स्ट्यान्ड्सहरू पनि। तर फेरि हो यति बेला चाहिँ अब स्ट्यान्ड त बन्यो, प्राइमर जीसी कन्टेन्टले स्टेबली बाइन्ड त गर्यो, तर एकदम जीसी कन्टेन्ट धेरै भयो भने त्यही डिएनए जुन नयाँ बनेको डिएनए त्यसको पनि अब त्यतिखेर त्यो नयाँ बनेको डिएनए पनि आफ्नो साइकल कि आफ्नो पिसिआर साइकलबाट फेरि डिनेचुरेसनबाट सुरु हुन जान्छ नि। त्यति बेला फेरि त्यो डिनेचुर हुन गाह्रो हुन्छ, फेरि चाहिने भन्दा बढी जीसी कन्टेन्ट भयो भने पनि फेरि मिलाउनु पर्छ यो चाहिँ है। यो चाहिँ जीसी कन्टेन्ट त्यही भएर लेखेको हो, लेन्थ एन्ड जीसी कन्टेन्ट अफ द प्राइमर सुड बी सफिसियन्ट पनि हुनु पर्यो, स्टेबल बाइन्डिङ गराउन सफिसियन्ट हुनु पर्यो, तर चाहिने भन्दा बढी पनि हुँदैन है। यो भनेको लेन्थ भनेको नर्मली 18 to 22 बेस पेयर भन्छ, यो भनेको एनिलिङ भयो है। अब हेर guanine pairs with cytosine with 3 hydrogen bonding, adenine binds with thymine with 2 hydrogen bonds. Thus, higher GC content results in stronger binding. In case GC content is less, the length may be increased to have in stronger binding. More number of S bonding between primer and template. त्यही भन्दा खोजेको लेस भयो भने कम हुन्छ हैन, धेरै पनि हुन्न, फेरि जीसी त्यो धेरै पनि पार्नुहुन्न है। ठ्याक्क स्टेबल हुन्छ। कहिले तिमीहरूको चाहिँ प्राइमर डिजाइन सफ्टवेयरहरू छ कि तिनीहरूले भनिदिन्छन्, तिनीहरूले चाहिँ प्राइमर डिजाइनमा चाहिँ जीसी कन्टेन्ट कति भयो, मिल्यो मिलेन सबै भनिदिन्छ है। प्राइमर डिजाइन सफ्टवेयरै छ अहिले हामीसँग। अब एनिलिङ भनेको यो है, ल हेर है, दुईटै स्ट्रान्ड हेर्दा एउटा 5 प्राइमदेखि 3 प्राइमतिरको, अर्को 3 प्राइमदेखि 5 प्राइमतिरको है। एउटा टेम्प्लेट स्ट्रान्ड डिनेचुर भइसकेपछि सेकेन्ड स्टेपको यो डिनेचुर भयो, डिनेचुरेसन भयो। अब प्राइमर एनिलिङ भनेको तिमीले डिजाइन गरेको, अलरेडी डिजाइन गरे हुन्छ यो प्राइमर हैन। फर्स्ट हेर न, 5 प्राइमदेखि तिमीहरूको डिएनए सिन्थेसिस कुन डिरेक्सनमा भइरहेको हुन्थ्यो, तिमीहरू चाहिँ डिएनए सिन्थेसिस तिमीहरूको चाहिँ नि तिमीहरू कुन डिरेक्सनमा भइरहेको हुन्थ्यो, तिमीहरूको सेलमा तिमीहरूले पढ्दाखेरि कुन डिरेक्सनमा डिएनए सिन्थेसिस भइरहेको हुन्थ्यो, ल भन त मलाई, कतिको याद छ तिमीहरूलाई? 5 प्राइम to 3 प्राइम इनमा 3 प्राइम इनमा न्युक्लियोटाइड एड हुन्थ्यो। सधैँ भन्दाखेरि डिरेक्सन अफ डिएनए सिन्थेसिस भनेको चाहे फरवर्ड के अरे चाहिँ नि तिमीहरूको चाहिँ फरवर्ड प्राइमर अट्याच भएर होस् होइन, कि तिमीहरूको चाहिँ उस के अरे मैले कस्तो त्यो वर्ड नआएको मलाई फेरि गरे, चाहे तिमीहरूको चाहिँ नि के अरे लिडिङ स्ट्रान्ड होस् चाहे ल्यागिङ स्ट्रान्ड हो है, एक्सक्युज मी म सानो मैले वर्ड बिर्सिरहेँ, चाहे लिडिङ स्ट्रान्ड होस् चाहे ल्यागिङ स्ट्रान्ड होस् है, तिमीहरूको लिडिङ स्ट्रान्ड कन्टिन्युस स्ट्रान्ड हो, ल्यागिङ स्ट्रान्ड भनेको तिमीले देखिसक्यो फ्रेगमेन्ट्स, ओकाजाकी फ्रेगमेन्ट्स भनेको फ्रेगमेन्टमा बने पनि है, अपोजिट डिरेक्सन भए पनि, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ मैले सम्झिनु पर्यो, अपोजिट डिरेक्सन भए पनि लिडिङ स्ट्रान्ड नयाँ बनिरहेको लिडिङ स्ट्रान्ड र उतापट्टि फ्रेगमेन्टमा बनिरहेको ल्यागिङ स्ट्रान्ड अपोजिट डिरेक्सनमा बने पनि डिरेक्सन डिएनए बन्ने डिरेक्सन चाहिँ सधैँ 5 प्राइम to 3 प्राइम नै हो है। सधैँ डिरेक्सन नयाँ डिएनए सिन्थेसाइज हुने डिरेक्सन भनेको सधैँ 5 प्राइम to 3 प्राइम नै हो। त्यही भएर यहाँ देखाएको छ 5 प्राइम to 3 प्राइम सर होइन, कसरी 5 प्राइम to 3 प्राइम भयो भन्दाखेरि सर एउटा स्ट्रान्ड त 5 प्राइम to 3 प्राइम टेम्प्लेटको त यहाँ 5 प्राइम छ, यतापट्टि जोडिएको छ होइन, यतापट्टि 3 प्राइम इनसँग कम्प्लिमेन्ट्री हुने भएको। अब किन तिमीहरूको चाहिँ दुईटा डिरेक्सन त के एन्टी प्यारल, दुईटा स्ट्रान्ड त डिएनएको एन्टी प्यारल हो। अब 5 प्राइमबाट 3 प्राइमतिर जाँदैछ भने यो 5 प्राइमतिरबाट 3 प्राइमतिर जाने भनेको त यो त 5 प्राइम त 3 प्राइमसँग 3 प्राइम इनकोसँग कम्प्लिमेन्ट्री हुने हो, अनि 5 प्राइमबाट यतापट्टि बन्दै 5 प्राइमबाट 3 प्राइमतिर जान्छ। यसरी न्युली फर्म डिएनएको डिरेक्सन भनेको है, न्युली फर्म डिएनएको डिरेक्सन भनेको सधैँ 5 प्राइम to 3 प्राइम हुन्छ बोथ स्ट्रान्डमा है, बोथ स्ट्रान्डमा छ झुकिनु भन्नु। यतापट्टि 3 प्राइम छ भने ऊ 5 प्राइमर यहाँ छ, प्राइमरको साइड कहाँ छ 5 प्राइमदेखि सुरु भन्छ, अब 5 प्राइम साइडदेखि नै 3 प्राइमतिर बढ्दै जाने हो। यो कुरा क्लियर भयो कि भएन तिमीहरू? चाहे उतापट्टि तिमीहरू चाहिँ रेप्लिकेसनमा चाहे लिडिङ स्ट्रान्ड होस् ल्यागिङ स्ट्रान्ड होस्, तिमीले एउटा कुरा ध्यान दिएर हेऱ्यो कि हेर्नु, रेप्लिकेसनमा लिडिङ स्ट्रान्ड र ल्यागिङ स्ट्रान्डको डिरेक्सन अपोजिट डिरेक्सनमा फर्म भए पनि डिएनए सिन्थेसिसको डिरेक्सन 5 प्राइम to 3 प्राइम नै मेन्टेन भइरहेको छ। यो कुरा तिमीले याद गरे, यो कुरा याद गरेर पढेको भए चाहिँ तिमीहरूले डिरेक्सन साइड बुझिहाल्थ्यौ। यो कुरा तिमीहरू अहिले क्लियर भयो कि पहिले सर त हामीले पहिले थाहा थियो भन्छौ? सो यो त शान्ति नै कुरा हो नि, हामीले पहिले थाहा थियो नि भन्छौ हो। हेलो सर
साथी ल भेरी गुड है थाहा भयो भेरी गुड तिमीलाई रिभिजन भयो अब तिमीले नबिर्सिनु है नबिर्सिनु अब प्राइमर जोडिसकेपछि यो प्राइमर अनिल भयो है डिनेचुरेसन भयो अनिलिङ भयो अब त्यसपछि आउँछ एक्सटेन्सन एक्सटेन्सन गर्ने काम कसको होला ल भन गेस गर त एक्सटेन्सन कसले गर्ला ल भन त Tag polymerase. भेरी गुड पोलिमरेजको है पोलिमरेज नामै पोलिमराइज गर्ने न्युक्लियोटाइड्सहरूलाई पोलिमराइज गराउने जोड्दै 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 लामो बनाउने हैन अब त्योबाट भन्छ एक्सटेन्सन इज 72 डिग्री सेल्सियस The reaction mixture is heated to 72 degree अब हेर है टेम्परेचरको फ्लक्चुएसन पनि याद गर तिमीले नबिर्स फर्स्टमा 94 थियो अनि फेरि 54 थियो अब फेरि तिम्रो केमा आइपुग्यो एक्सटेन्सनमा 72 मा आइपुगेको छ है 72 मा आइसकेको छ अब तिमीहरूले फेरि यो चाहिँ फेरि यो नर्मल हो है तिमीहरूको चाहिँ यो ओभरअल कस्तो भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ ओभरअल पिक्चर हो कि अब तिमीहरू कहिले कहिले फेरि कुनै स्पेसिफिक जिनलाई कहिले कहिले फरक पर्न सकेको हुन्छ कुनै तिमीले पर्टिकुलर रिसर्चमा कुनै रिसर्च गर्दै गर्दाखेरि कुनै जिन एम्प्लिफाई गर्नु परेछ भने त्यसकै अनुसार त्यही जिनको क्यारेक्टरिस्टिक्स अनुसार त्यसमा न्युक्लियोटाइड्स अनुसार कतिवटा न्युक्लियोटाइड प्रेजेन्ट छ हैन त्यसको चाहिँ अर्डर अफ न्युक्लियोटाइड्स कस्तो छ त्यसको अनुसार चाहिँ यो टेम्परेचर फरक हुन सक्छ है टेम्परेचर फरक हुन सक्छ तल 1 2 3 ले तलमाथि हुन सक्छ अथवा कहिले कहिले फरक पनि हुन सक्छ त्यो चाहिँ स्पेसिफिक जिन्स अनुसार भइरहेको हुन्छ यो स्पेसिफिक जिन्स अनुसार भइरहेको हुन्छ तर तिमीलाई चाहिँ अहिले यतिकै पढ्दाखेरि फर्स्टमा पढ्दाखेरि चाहिँ नि यु युज दिस टेम्परेचर्स र अलमोस्ट धेरै केसेसहरुमा अप्रोक्सिमेटली यही नै भइरहेको हुन्छ टेम्परेचर कुनै स्पेसिफिक पर्टिकुलर जिनमा तिमीले चाहिँ एकदम जुन हुन्छ नि अब आफ्नैमा चाहिँ स्पेसिफिक कन्डिसन्समा फरक भए पनि अप्रोक्सिमेटली अराउन्ड ए टेम्परेचर नै घुमिरहेको हुन्छ है अब एक्सटेन्सनमा के भइरहेको हुन्छ भन्दाखेरि द रिएक्सन मिक्सचर इज हिटेड टु 70 डिग्री सेल्सियस व्हिच इज आइडियल वर्किङ टेम्परेचर फर टैग पोलिमरेज द पोलिमरेज एड्स न्युक्लियोटाइड कम्प्लिमेन्ट्री टु टेम्प्लेट अन 3' OH अफ प्राइमर्स देयरफार एक्सटेन्डिङ न्यू स्ट्रान्ड 3' OH मा किन एक्सटेन्ड गर्ने होला ल भन त प्राइमरको 3' OH इनमा चाहिँ एड गर्ने हो रे न्युक्लियोटाइड हो कि हैन ल मलाई चाहिँ के ईसाले भन प्राइमरको 3' OH इनमा चाहिँ नि यो पोलिमरेजले नयाँ के चाहिँ न्युक्लियोटाइड ल्याएर जोड्ने हो रे हो ईसा हजुर हो भनेको ल ठीक छ हो है हो फ्री 3' हाइड्रोक्सिल इन भन्छ फ्री 3' हाइड्रोक्सिल इनमा आएर यिनीहरूले फस्फोडाइस्टर बन्ड बनाउने काम यही हो है यो हो अब हेरी अब डिएनटिपी छ ब्लक्सहरु प्राइमरी छ पोलिमरेजले आफ्नो काम सुरु गर्यो अरे एक्सटेन्सनमा हेर है 5' देखि 3' तिर हेर डिरेक्सनमा हेर 5' देखि 3' तिर डिरेक्सन दिन्छ माथिपट्टि पनि 5' देखि नयाँ फर्म भइरहेको स्ट्रान्ड 5' देखि 3' तिर डिरेक्सन अगाडि गइरहेछ डिएनटिपीजहरु भनेको अब कम्प्लिमेन्ट्री माथि फर्स्टमा चाहिँ अब कम्प्लिमेन्ट्री कुनसँग कुन कम्प्लिमेन्ट्री हुन्छ त्यही न्युक्लियोटाइड बोलाउँदै कल गर्दै पोलिमरेजले एड गर्दै अगाडि जान्छ यहाँ पनि 5' देखि 3' तलपट्टि पनि यहाँ पनि 5' देखि 3' तिर एड गर्दै अगाडि बढ्छ यसलाई भन्छ एक्सटेन्सन फाइनली के निक्लियो न्यू डीएनए स्ट्रान्ड्स निक्लियो न्यू डीएनए स्ट्रान्ड निस्कियो यो नयाँ बनेको दुईटा डटर स्ट्रान्ड्सहरु फर्स्टको स्ट्रान्डसँग सेम हुन्छ कि भिन्दा भिन्दै होला ल भन त यो मलाई निरुताले भन सर मैले क्वेशन एकचोटी भनिदिनु त मैले अहिले जुन चाहिँ यो न्यू डीएनए स्ट्रान्ड्स पनि नि जुन दुईटा नयाँ स्ट्रान्ड बन्यो नि दुईटा यो हजुर पोलिमरेज एक्सटेन्सन भएर जुन दुईटा बन्यो रिजल्टिङ यो र यो बनेको यो डटर डीएनएहरु दुईटा डटर भन अथवा न्यू डीएनए भन दुईटा जुन यो बनेको यो चाहिँ फर्स्ट योसँग सेम यो हाम्रो टेम्प्लेट डीएनए सँग सेम डीएनए बन्ने हो कि भिन्दै डीएनए बन्ने होला ल भन त न्यू बन्छ होला सर ओहो ल हेर है यहीँनिर मिस्टेक भयो कि भन्नु अहिले अझै भन्दिनँ म है म देवकाले भन त देवका न्यू बन्ने होला कि त्यो टेम्प्लेटको भन्दा यो टेम्प्लेटको भन्न खोजेको यसकै आइडेन्टिकल यो टेम्प्लेट डीएनए कै आइडेन्टिकल डटर डीएनए बन्ने हो कि अब यसरी कम्प्लिमेन्ट्री यसरी बनाएको छ पोलिमरेजले ल्याएर बनाएको छ न्युक्लियोटाइड्सहरु एड भएको छ प्राइमर पनि चाहिँ भिन्दै युज गरेको छ अब यसरी बनेको टेम्प्लेट न्यू डटर डीएनए स्ट्रान्ड्सहरु नयाँ बन्लान् कि भिन्दै हो त्यो आफ्नो टेम्प्लेटसँग आइडेन्टिकल होला कि भिन्दै होला न्यू डीएनए लेखेको छ नि के होला देवका ल भन्नु त सर त्यसको कम्प्लिमेन्ट्री बन्छ
कम्प्लिमेन्ट्री भन्छ भेरी गुड है बन्ने कम्प्लिमेन्ट्री नै हो तर यो डटर डिएनए जुन स्ट्रान्ड जुन डटर डिएनए छ दुईटा न्यू डटर डिएनए जुन छन् यो दुईटा बनेको यो चाहिँ नि यो टेम्प्लेट डिएनए जुनको चाहिँ हामीले फर्स्टमा डिनेचर भयो नि डिएनए टेम्प्लेट यो यसकै आइडेन्टिकल यहीसँग एक्ज्याक्ट यसकै यही बन्ने हो कि भिन्दा भिन्दै बन्छ भनेको कि मैले कम्प्लिमेन्ट्री त कम्प्लिमेन्ट्री तरिकाले बन्ने हो तर फाइनल रिजल्टिङ दुईटा डिएनए मोलिक्युल्सहरू सेम हुन्छन् कि फरक हुन्छन् भनेको टेम्प्लेटसँग फर्स्टको डिएनएसँग सर फर्स्टको डिएनए को त्यो न्यू उहरुसँग चाहिँ डिफरेन्ट हुन्छ बट सेम कि डिफरेन्टमा मलाई भोट चाहियो डिफरेन्ट देवका डिफरेन्ट हैन ल गुड अब निरुता र देवका डिफरेन्ट हैन अब मलाई ईशाले भन सेम कि डिफरेन्ट ईशा सेम होइन र सर सेम कसरी सेम भयो भन त अनि पीसीआर भन्ने कि अब के अरे एम्प्लिफिकेसन अब त्यही कपी त हो अनि त्यही टेम्प्लेट डिएनए कोमा कम्प्लिमेन्ट्री बेस पेयरिङ हुँदै अब त्यही कपी हुँदैन त होइन त्यही त हुँदैन हैन ल थ्योरीमा त तिमीहरूलाई मैले आइडेन्टिकल कपी निकाल्ने फोटोकपी गर्ने हो भने तर यहाँ चाहिँ कसरी सेम भयो त नि त्यो टेम भने फर्स्टको जुन टेम्प्लेट डिएनए जुन हालेको थियो मैले कृतिमाको डिएनए जुन भने फर्स्ट हालेको कृतिमाको डिएनए डिनेचर भयो प्राइमर पनि जोडियो त्यसलाई प्राइमर पनि जोडियो प्राइमर जोडियो एक्सटेन्सन पनि भयो अन्तिममा नयाँ पनि बन्यो यो नयाँ बनेको हो हैन नयाँ बनेको सेम हो भने सेम कसरी भयो त नि यो त प्राइमर पनि यहाँ भिन्दा राखिएछ फेरि डिएनए बीच आउँछ पोलिमरेज हालेको छ हैन कसरी सेम भयो ल भन त मलाई ईशा यसो कि ल रिजन देऊ न सेम हो भने रिजन देऊ न ल सेम होइन भन्नमा पनि राम्रो रिजन देऊ सेम हो भन्नको लागि पनि एउटा राम्रो रिजन देऊ न मोलिकुलर बायोलोजिस्टले सोचेसरी सोच न यसो एकैछिन अब हामीले जुन त्यो फर्स्टमा टेम्प्लेट लिएको हो अब त्यसलाई अब हाम्रो डिनेचर हुँदाखेरि जब प्राइमर गरेर अट्याच हुन्छ त्यो प्राइमर पनि कम्प्लिमेन्ट्री नै हुन्छ नि त हैन हाम्रो अब त्यो के अरे 4 वटा त हुन्छ न्युक्लियोटाइड्सहरू अब त्यही कम्प्लिमेन्ट्री भएपछि त अब सेमै हुँदै जाने हो नि त नि त्यसपछि पोलिमरेजले एक्सटेन्ड गर्ने पनि कम्प्लिमेन्ट्री नै एक्सटेन्ड गर्ने हो अनि पछि गएर नि आइडेन्टिकल बन्ने त हो त्यही भएर नि ल ठिक छ है ल गुड लजिक आयो अरु कसैले के भन्न छ यसमा ल कृतिमाले भन कृतिमा के हो के भन्ला तिम्रो डिएनए कृतिमाले सुनिरहेका छौ सुनिरहेको छु सर ल के होला मैले सोधेँ मैले मेरो क्वेसन थाहा भयो कि थाहा भन फर्स्टमा बुझेँ हजुर क्वेसन ल एन्सर भन्देऊ त्यसो भए सेम कि डिफरेन्ट नयाँ बनेको डिएनएहरू एउटा चाहिँ 5 प्राइम इन्ट देखि 3 प्राइम इन्टसम्म बनिरहेको छ अर्को चाहिँ 3 बाट 5 हैन हैन दुईटै 5 प्राइम हो हेर हेर है इन्डियन भनेको टेम्प्लेटको डिएनए हो टेम्प्लेटको हो त्यो त टेम्प्लेटको हो तिमीले चाहिँ डिरेक्सन नयाँ बन्ने डिएनए चाहिँ सधैँ 5 प्राइमदेखि 3 प्राइम नै दुईटै स्ट्रान्डको 5 प्राइम इन्डमा हेर न दुईटै स्ट्रान्डको प्राइमर कहाँनिर जोडिया छ हेर न 5 प्राइम इन्डमा छ नि प्राइमर आफै 5 प्राइम इन्ड हो नि प्राइमरको त 5 प्राइम इन्ड हो नि दुईतिर जहाँ भए पनि हैन र हेर त सो मेरो दिमागले भेटे जति भेट्यो ईशासँग एग्री गर्छु म त तिमीलाई आज असाइनमेन्ट भनेको गर युट्युबमा पिसिआरको भिडियो हेर्ने है ईशाले भनेको राइट हो ईशाले भनेको वाज राइट ल मलाई सुस्मिताले भन ईशालाई मैले राइट भने राइट हो त ईशा हो तर पर्टिकुलर रिजनलाई प्राइमरले ट्याग गर्छ ट्याग गरेपछि त्यो रिजन एम्प्लिफाई हुन्छ त्यो कपी भन्छ त्यसको त्यो पर्टिकुलर रिजनको मात्रै कपी भन्छ जस्तो लाग्यो मलाई होइन ओके टेम्प्लेट डिएनए पर्टिकुलर रिजनकै बन्ने नै हो हैन भनेको आइम क्लियर तर चाहिँ मैले भन्न खोजेको त्यो टेम्प्लेट डिएनएमा त्यो टेम्प्लेट डिएनएमा गएर प्राइमर जहाँ जुन ठाउँमा अट्याच भएको त्यसकै कपी भन्न खोजेको मैले होल डिएनएको होइन जुन प्राइमर चाहिँ गएर जुन डिएनएको जुन पर्टिकुलर ठाउँमा गएर बाइन्ड हुन्थ्यो नि त्यही जिनको कपी भन्न खोजेको त्यो अब त्यही जिनको त टेम्प्लेट हो नि हो न्यू डिएनए त्यही जिनको त डिएनए हो नि यिनीहरू होइन र हो अब यो चाहिँ सेम हुन्छ कि फरक हुन्छ भनेको कि मैले सुस्मिता सेम हुन्छ भेरी गुड है अरु फरक हुन्छ भन्ने कोही छौ सेम हुन्छ है सेम हुन्छ देवका सेम हुन्छ निरुता सेम हुन्छ है
बुझेनौ? अब नबुझेर तिमीहरूले भन्यौ नि होइन, केही छैन है। भेरी गुड। तिमीहरूले चाहिँ सर, आफ्नो जस्तो हजुर एक्सक्युज मी, के अरे जस्तो भन। सेम चाहिँ हुन्छ होइन, आइडेन्टिकल नै हुन्छ, तर यसको जुन फ्रेम छ त्यो चाहिँ फ्रेम चाहिँ बरु डिफ्रेन्ट हुन्छ। मतलब आई मिन कि फ्रेम चाहिँ डिफ्रेन्ट डिरेक्सनमा हुन्छ भन्नु खोजेँ, लाइक यस्तो कम्प्लिमेन्ट्री टाइपको। इज तिमीहरूले द्याट चाहिँ मैले अब रङ बुझेँ कि आई डोन्ट नो। आइडेन्टिकलै बन्छ, यहाँ फ्रेम सेमै बन्छ, सिमिलरै बन्छ, झुकिने कुरै छैन। सेमै बन्ने हो, सिमिलरै बन्ने हो। तिमीलाई मैले एउटा असाइनमेन्ट दिइहाल्छु ल, तिमीले लेख त। तिमीलाई एउटा म असाइनमेन्ट दिन्छु ल। अब एउटा सबैले कपी निकालिहाल, कपी निकालिहाल, सब रेडी, कपी रेडी बनायो एभ्रीबडी। यो कुरामा चाहिँ झुकिने कुरै हुँदैन है। कपी निकाल, सबैले कपी निकाल्यौ? रेडी रेडी बनायो सबैले? यस Yes, सर। sir. ल लेख, तिमीले लेख। एटीजी लेख, फर्स्टमा एटीजी लेख। लेख्यौ? Yes, sir. जीसी, एटीजी जीसीटी लेख। लेख्यौ? यस सर। ल मलाई एटीजी अनि के लेख्यौ? एटीजी अनि फर्स्टमा सिक्वेन्स भन्न त ल। एटीजी जीसीटी। अब एटीटी लेख फेरि। लेख्यौ? अब सीजीए लेख। अब एजीसी लेख फेरि। लेख्यौ? अब गर्न त कतिवटा न्युक्लियोटाइड भयो त्यहाँ, गर्न त कतिवटा न्युक्लियोटाइड्सहरू मैले भने गर्न त। एउटै लाइनमा लेख है, एउटै लाइनमा लेख है। कतिवटा भयो? 15वटा भयो। अब फेरि थप, टिटिसी थप, अन्तिममा लास्टमा टिटिसी थप, 18वटा भयो। अब त्यसलाई कम्प्लिमेन्ट्री, अब जुनसुकै इनबाट चाहिँ कम्प्लिमेन्ट्री बनाऊ त्यसलाई। अब एटीजीसी मैले अलिक तिमीहरूको सिंगल स्ट्यान्ड मात्रै भने, त्यसलाई डबल स्ट्यान्ड डिएनए बनाऊ कि कम्प्लिमेन्ट्री बनाएर। सक्छौ सक्दैनौ? सक्छौँ। ल त्यसलाई सबैले कम्प्लिमेन्ट्री बनाऊ, कम्प्लिमेन्ट्री स्ट्यान्ड पनि बनाऊ कि त्यसको। अब एकको ठाउँमा तलपट्टि कम्प्लिमेन्ट्री जी लेख, त्यो बनाऊ। बनाइहाल्यो अनि मलाई बनाइसकेपछि भन। टीएसी भयो, सबैले भयो, भन्नु पर्दैन। सबैले बनायो, गरायो, ऋषभले गरायो। यस सर, यस सर। हो, अब यो तिमीहरूको डिएनए टेम्प्लेट तिमीहरूलाई मैले दिएँ। यो तिमीलाई डिएनए टेम्प्लेट दिएँ। एउटा माथिपट्टिको स्ट्यान्डमा 5 प्राइम लेख, अर्को इनमा 3 प्राइम लेख, अनि तल कम्प्लिमेन्ट्री इनमा 3 प्राइम लेख, 5 प्राइम लेख। लेख्यौ? लेखेँ सर। 5 प्राइम माथिपट्टि 5 प्राइम लेख, 3 प्राइम लेख। सुरुको वालामा चाहिँ 5 प्राइम 3 प्राइम लेख, तल कम्प्लिमेन्ट्री हालेकोमा फेरि 3 प्राइम 5 प्राइम लेख गर्यो। अब तिमीलाई असाइनमेन्ट के दिए घरमा भन्दाखेरि, तिमीले मलाई स्क्रिनसट पठाउनु। 3-4 जनाको म स्क्रिनसट हेर्छु यहाँ, अनि चाहिँ डिस्कस पनि गरिन्छ। यसलाई तिमीले के गर भन्दाखेरि, सुरुमा डिनेचर गर। यो टेम्प्लेटलाई डिनेचर गर, भिन्दै गराऊ। डिनेचर गरेपछि एउटा स्ट्यान्ड, दुईटा टेम्प्लेट स्ट्यान्ड बन्यो। अनि दुईटा बनेको टेम्प्लेट स्ट्यान्डलाई पनि फेरि कम्प्लिमेन्ट्री बनाएर अनि योसँग कम्पेयर गर, फरक बन्छ कि नयाँ बन्छ, अनि मलाई भन। तिमीलाई असाइनमेन्ट दियो है। फाइनल इलोंगेसन। अब हेर, तिमीहरू फाइनल इलोंगेसन इज एन ऑप्शनल स्टेप टु मेक श्योर दैट एनीथिङ रिमेनिङ सिंगल स्ट्रान्डेड डीएनए इज फुल्ली इलोंगेटेड। हैन, तिमीहरूको स्टेपमा के थियो? स्टेपमा अहिले तिमीलाई स्टेप मात्रै जान्नलाई फर्स्टमा डिनेचुरेसन छ। डिनेचुरेसन पछि एनिलिङ प्राइमर जोडियो, एनिलिङ बन्यो। एनिलिङ पछि पोलिमरेजले एक्सटेन्ड गर्यो, हैन? एक्सटेन्सन 70 डिग्री, अनि फाइनल एक्सटेन्सन भयो। फेरि फाइनल इलोंगेसन भन अथवा फाइनल एक्सटेन्सन भन, हैन? अनि चाहिँ फाइनल इलोंगेसन इज अल्सो हेल्पफुल इन एडिसन अफ 3 प्राइम ओभरह्याङ। कुनै बाँकी छ भने इलोंगेट हुन्छ है। कुनै बाँकी रहेको सिंगल स्ट्रान्डेड डीएनए चाहिँ छ भने इलोंगेट हुन्छन्। बाँकी भएकाहरू पनि इलोंगेट हुन्छन्। अनि होल्डमा हुन्छ। होल्ड भनेको फर्स्ट 3 स्टेप्स आर रिपिटेड, होल्डमा हुन्छ है। होल्ड। अब तिम्रो के हुन्छ भन्दाखेरि तिमीहरूको साइकल, अब चाहिँ तिमीहरूको यो चाहिँ साइकलमा हुन्छ कि यो सबै काम साइकलमा गरिन्छ।
मैले तिमीलाई अगाडिपट्टि बढाएको थिएँ। यो सबै काम केमा हुन्छ? साइकलमा हुन्छ है, साइकलमा हुन्छ। साइकल भनेको कस्तो साइकल भन्दाखेरि तिमीहरूको फर्स्टमा यो उयो टेम्प्लेट डिनेचर हुने, टेम्प्लेट डिनेचर भयो, प्राइमर जोडियो। यो मेरो स्लाइड देखाएको छु कि छैन तिमीहरूले? यो मेरो स्लाइड देखाएको छु कि छैनौ? यस सर देखाएको छ है फर्स्टमा टेम्प्लेट डिनेचर भयो, डिनेचर भएपछि टेम्परेचर ड्रप भएर प्राइमर अनिलिङ टेम्परेचर यहाँनिर आयो अप्रोक्सिमेटली होइन। अब चाहिँ माथिपट्टि फेरि डिएनए सिन्थेसिस भयो, अलिकति बढाएर रहेछ, अनि होल्डतिर अब अर्को साइकल सुरु भयो। भनेको साइकल 1 भनेको कस्तो भन्दाखेरि फर्स्टको लागि जुन एउटा चाहिँ तिमीहरूको डिनेचुरेसनमा इनिसियल डिनेचुरेसन हुन्छ कि। इनिसियल डिनेचुरेसन भनेको फर्स्टचोटि टेम्प्लेट हाल्दाखेरि फर्स्टको टेम्प्लेट डिनेचर भएको कन्डिसन है, फर्स्टको टेम्प्लेट डिनेचर भएको कन्डिसनलाई यसलाई भन्छ इनिसियल डिनेचुरेसन। अब यहाँबाट टेम्प्लेट त्यो फर्स्टको टेम्प्लेट डिनेचर भयो, त्यसलाई इनिसियल डिनेचुरेसन भन्छ। त्यसमा फेरि प्राइमर जोडियो, डिएनए बन्यो, एक्सटेन्ड पनि भयो, एक्सटेन्ड पनि भयो। अब त्यो नयाँ बनेको दुईटा डिएनए जुन डटर डिएनए बने तिनीहरू फेरि डिनेचर हुन्छन् कि, फेरि डिनेचर हुन्छन् तिनीहरू। बुझेनौ? हो, त्यो पनि डिनेचर हुन्छ। फेरि त्यसमा दुईटैमा फेरि प्राइमर जोडिन्छ, फेरि नयाँ बन्छ। फेरि फर्स्टबाट दुईटा बनेको थियो, दुईटाबाट फेरि 4वटा बन्यो। फेरि अब मानव फर्स्टमा चाहिँ फर्स्टदेखि चाहिँ दुईटा बनाएको थियो, दुईटा डटर बनाएको थियो। दुईटा डटर फेरि उता डिनेचर भएर गयो, फेरि दुईटै डटरमा चाहिँ जोडियो ओरियो 4वटा बन्यो। अब 4वटा आएको पनि 4वटामा पनि फेरि जान्छ, डिनेचर हुन जान्छ होइन। यो थर्ड साइकलमा 4वटा पनि फेरि डिनेचर हुन जान्छ, फेरि सिंगल स्ट्यान्ड बन्यो, प्राइमर अनिल भयो, नयाँ बन्यो। 4वटाबाट 8वटा बन्यो होइन। तिमीले गन्यो भने 4वटाबाट 8वटा बन्छ। अब 8वटा पनि फेरि अर्को साइकलमा फोर्थ साइकलमा गएर फेरि 8वटा पनि के हुन्छ? 8वटै छुट्टिन्छ। 8वटा डिएनए छोड्दाखेरि 16वटा सिंगल स्ट्यान्ड बन्यो। सिंगल स्ट्यान्ड 16वटा बन्यो भनेपछि फेरि अन्तिममा आउने डटर पनि बनेको छ नि 16वटै बन्छ। फेरि 16वटा फेरि डिनेचुरेसनमा जान्छ भने साइकल 1, साइकल 2, साइकल 3, साइकल 4 तिमीले पिसिआरमा हाल्न मिल्छ कि यो साइकल कति साइकलसम्म यो रिपिट गर्ने। त्यो भएर यसलाई भन्छ एक्सपोनेन्सियल एम्प्लिफिकेसन भन्छ कि। 2 को 4, 4 को 8, 8 को 16, 16 को 32, 32 को 64 हुँदै हुँदै अब हायर नम्बरमा 64 को कति हुन्छ तिम्रो? 4 4 8 128 हो, 128 128 फेरि डबल बनाउँदै 34 साइकलमा तिमीहरूको बिलियन्स कपिज निस्किदिन्छ कि, त्यस्तो भइदिन्छ कि है। फर्स्टमा इनिसियल डिनेचुरेसन भयो, अनि यसलाई प्रोग्राम गरिन्छ। तिमीले प्रोग्राम हाल्दाखेरि कति साइकलको तिमीहरूको पिसिआर बनाउने हो? 34 साइकल भन्छौ, 35 साइकल भन्छौ। 34 साइकल हो भने 34 सेट हुन्छ, 34 टाइमसम्म यो रिपिट हुन्छ। यो प्रोसेस सबै रिपिट हुन्छ 35 सम्म रिपिट हुन्छ। अनि अन्तिममा गएर फाइनल इलोङ्गेसन आएको थियो नि, फाइनल इलोङ्गेसन। त्यो भनेको इलोङ्गेसन पनि हुन्छ, डिएनए सिन्थेसिस पनि हुन्छ। फाइनल इलोङ्गेसन भनेको कुनै बाँकी रलपल छ, कुनै बाँकी छ भने त्यो सिंगल स्ट्यान्डर्डहरू पनि इलोङ्गेट हुने हुन्। अनि होल्ड भनेको चाहिँ बनिसकेपछि होल्ड भनेको तिमीहरू के हो भन्दाखेरि अब तिमीहरूको साइकल सकियो, सबै सकियो। अब अन्तिममा सबै सकिसकेपछि फाइनल होल्डमा चाहिँ 4 डिग्री सेल्सियसमा राखेको हुन्छ। 4 डिग्री सेल्सियसमा फाइनल 4 to 15 भन्छ। तर नर्मल्ली हामीले ल्याबमा गर्दाखेरि 4 मै राख्छौँ अनि चाहिँ सर्ट टाइम स्टोरेजको लागि होइन। पिसिआरमै स्टोर गर्न मिल्छ, 1-2 दिनसम्म पिसिआरमै स्टोर गरेर राखिदिनु मिल्छ। अनि जिगिसके पनि फेरि फ्रिजमा लगेर तिमीहरूको चाहिँ त्यो गिभन जिन चाहिँ जुन एम्प्लिफाई भयो त्यसलाई चाहिँ 4 डिग्रीमै स्टोर गरेर राखिन्छ है। बुझ्यो? फर्स्ट 3 स्टेप्स आर रिपिटेड भनेको, फर्स्ट 3 स्टेप्स रिपिट भनेको डिनेचुरेसन, एनिलिङ र एक्सटेन्सन। डिनेचुरेसन, एनिलिङ र एक्सटेन्सन सुरुमा भएको चाहिँ इनिसियल डिनेचुरेसन भयो। त्यसपछि साइकलमा हुन थालेकोलाई चाहिँ फेरि साइकलमा पनि अब फेरि साइकल भयो नि त। अब साइकल बनेर फेरि डिनेचुरेसन, फेरि डटर स्ट्यान्डको पनि के नयाँ डटर स्ट्यान्ड्सको पनि डिनेचुरेसन, फेरि एनिलिङ, फेरि होल्ड, के डिनेचुरेसन एक्सटेन्सन होल्ड, डिनेचुरेसन एक्सटेन्सन होल्ड नयाँ बनेकालाई होइन। त्यो साइकलहरूमा पनि सबै सकेपछि अन्तिममा फाइनल इलोङ्गेसन भनेको कुनै पोलिमरेजले कतै झुकेर चाहिँ सिंगल स्ट्यान्ड भइरहेकाहरूलाई चाहिँ लास्टमा फेरि एक लट एक्सटेन्सन गरिन्छ, कतै सिंगल स्ट्यान्ड भएकोलाई डबल स्ट्यान्ड बनाइन्छ। अनि लास्टमा फाइनल होल्ड भनेको यसरी बनेर राखिन्छ। अन्तिममा यसरी मिलियन्स कपिज निस्किन्छ। तिमीले हिसाब गर्यो भने फर्स्टमा हेरे तिमीले गन्यो भने फर्स्टमा एउटा टेम्प्लेट छ, एउटा टेम्प्लेट दुईटा बन्यो, दुईटा टेम्प्लेट 4वटा बन्छ। 4वटा टेम्प्लेट होइन फर्स्ट साइकलमा हेरे साइकल गर्दै गयो भने 4वटा साइकल 8वटा एक फर्स्ट साइकलमा 2टा, सेकेन्ड साइकलमा 4वटा, थर्ड साइकलमा 8वटा, फोर्थ साइकलमा 16वटा होइन। फिफ्थ साइकलमा कति बन्छ? 16 16 32 होइन। 32बाट फेरि 64,
64 बाट फेरि कति बन्छ 128 128 बाट 16 5 2 256 बाट फेरि डबल गर्यो भने तिम्रो चाहिँ अन्तिममा डबलको डबल हुँदै गर्दाखेरि चाहिँ मिलियन्स कपिज निस्किदिन्छ यो अमेजिङ फेनोमेनल द्याट्स वाइ इट गट द नोबेल प्राइज यसको इम्पोर्टेन्स पनि थाहा पाएर तिमीलाई मैले आजको क्लास यति नै गरेँ तिम्रो है तिमीले गर युट्युबमा भिडियो पनि हेरेर आऊ आजलाई तिम्रो टाइम पनि सकियो है अलिकति के कन्सेप्ट पायो एनी आइडिया तिमीले पायो एनी आइडिया के आइडिया पायो अबाउट पीसीआर प्रिन्सिपलको बारेमा Yes, sir. Yes, sir. Yes, sir. गर चाहिँ तिमीहरूले के हेर गर चाहिँ तिमीहरूले गर यो भिडियो पनि हेर है पीसीआरको युट्युबमा चाहिँ एनिमेसन पनि हेर तिम्रो क्लियर हुन्छ है ल त्यसो भए मैले आज तिमीहरूलाई यति नै गरेँ है मैले तिमीहरूलाई आज यति नै गरेँ है ल तिमीहरू चाहिँ आइदियो थ्याङ्क्स फर कमिङ है के स्वदेशले के लेखिरहेको थियो डाटा लिएको कामै लाएन भन्दै थियो है मैले पनि तिमीलाई डाटामै पढाइरहेको यहाँ चाहिँ हाम्रो नेट बिग्रिन्छ यो चाहिँ तिम्रो यो एरियामा चाहिँ आगलागी भएर नेट जोड बिग्रिएर रहेछ तिमीलाई पनि मैले पढाएको डाटामै हो है ल ओके थ्याङ्क्स फर कमिङ तिमीलाई के क्वेसन छ भने भाइबरमा ड्रप गर युट्युबमा एनिमेसन भिडियो हेरेर क्लियर भयो बुझ्यौ आजलाई मैले यति गरेँ है त ल थ्याङ्क यू सो मच फर कमिङ बाई एन्ड गुड इभिनिङ गुड नाइट Okay, bye bye, Right. sir. Yes, sir. Bye. If you have any Bye-bye, questions, sir. bye everyone. You can drop key questions छ भने भाइमा ड्रप गर है अनि गरेर भिडियो हेर है तिम्रो असाइनमेन्ट पीसीआर को भिडियो एम्प्लिफिकेसन को है ल ल बाई मैले राखेँ ल बाई